नवनिर्वाचित सभापति देउवाले पार्टीलाई एकताबद्ध बनाउने कांग्रेस संस्थापन पक्षको दाबी। आगामी चुनावमा पार्टीले बहुमत ल्याउने विश्वास। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजाने बताएका छन्। बुधबार नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई बधाई दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेका महतले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजान सक्ने खुबीका कारण सभापतिमा देउवाले चुनाव जितेको बताएका हुन्। देउवाले सबै नेताहरूलाई जोड्न सक्ने र कसैलाई पनि असुरक्षाको अनुभूति हुन नदिने महतले उल्लेख गरे। सभापति देउवाको यो दोस्रो कार्यकालमा पार्टीलाई आधुनिक, सुदृढ र विस्तारित एवं गतिशील पार्टीका रूपमा निर्माण गर्ने उनको भनाइ छ। उहाँ पार्टी सभापति निर्वाचित हुनुभएको छ, अत्यन्त खुसीको कुरा हो र हामीलाई पूर्ण विश्वास थियो उहाँ पार्टीको सभापति निर्वाचित हुने कुरामा कुनै दुविधा थिएन, पुरा विश्वास पनि थियो र उहाँलाई जसरी पार्टीको समग्र पार्टी पङ्क्तिले समर्थन गर्यो त्यसबाट पनि के जाहेर हुन्छ भने उहाँ सबै नेताहरूलाई जोड्न सक्नुहुन्छ, कसैलाई पनि असुरक्षाको अनुभूति हुने परिस्थिति आउँदैन भन्ने विश्वासले नै सबैले उहाँलाई सहयोग पनि गर्नुभयो, समर्थन पनि गर्नुभयो र मलाई के कुरामा विश्वास छ भने अब हाम्रो मूल अर्जुन दृष्टि भनेको आउने आम निर्वाचन, त्यो आउने निर्वाचनमा पार्टीलाई एक बनाएर लान सक्ने जुन उहाँको खुबी छ त्यो नै उहाँको यो दोस्रो कार्यकालमा निर्वाचित हुनुको मूल कारण हो भन्ने मलाई लागेको छ र उहाँको दोस्रो कार्यकाल हामी एउटा स्ट्रङ टिमवर्क गरेर यो पार्टीलाई आधुनिक, सुदृढ, विस्तारित, जनता केन्द्रित, देश केन्द्रित, देशको स्वार्थ र आवश्यकता केन्द्रित पार्टीको रूपमा एउटा गतिशील पार्टी हामी निर्माण गर्छौँ। उहाँ व्यवस्थापन गर्नुहुन्छ, शेरबहादुरजीको मूल खुबी नै यो व्यवस्थापन गर्न सक्ने उहाँको खुबी हो। नेता कार्यकर्ताहरूले प्रधानमन्त्री देउवालाई भेटेर बधाई तथा शुभकामना दिएका छन्। देउवालाई बधाई दिन बालुवाटार पुगेका नेपाली कांग्रेसका नेता अब्दुल सत्तारले प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पार्टीलाई 2/3 बहुमत दिलाउनको लागि पार्टीलाई एकताबद्ध बनाएर लैजाने विश्वास व्यक्त गरे। आगामी दिनमा पार्टी सशक्त भएर अगाडि बढ्ने उनको भनाइ छ। र यो अधिवेशनले जुन अत्याधिक बहुमतका साथ दोस्रो चाहिँ मतदानमा पनि अत्याधिक बहुमतका साथ निर्वाचन हुनुभएको छ, त्यो निर्वाचन गर्ने सबै साथीहरूलाई र प्रधानमन्त्रीलाई, पार्टीका नवनिर्वाचित सभापतिलाई हामीहरू चाहिँ बधाई दिनका लागि यहाँ आएका छौँ। अब नेपाली काङ्ग्रेस यति सशक्त भएर अगाडि चाहिँ बढ्नेछ जुन यो मुलुकमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको 2/3 बहुमत ल्याउनका लागि पार्टीभित्र एकताबद्ध भएर सबैलाई लाने जुन प्रतिबद्धता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाबाट भएको छ र यसलाई अक्षरशः कारण गर्नका लागि र मुलुकको संविधान 2072लाई अक्षरशः कारण गराउनका लागि पनि सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नवनियुक्त सभापतिबाट पहल हुनेछ भन्ने हामी सबैलाई विश्वास छ र हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू उहाँलाई काँधमा काँध जोडेर हामी चाहिँ सहयोग गर्न हामी तयार छौँ। नेता सत्तारले पार्टी सभापति एवं प्रधानमन्त्री देउवालाई नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू काँधमा काँध जोडेर सहयोग गर्न तयार रहेको बताए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेपाली राजनीतिमा 6 दशकदेखि निरन्तर क्रियाशील व्यक्तित्वको रूपमा स्थापित छन्। प्रधानमन्त्री देउवा मङ्गलबार सम्पन्न पार्टीको 14औं महाधिवेशन अन्तर्गतको पुनः मतदानबाट पार्टी सभापतिमा पुनः निर्वाचित भएका छन्। उनले निकटतम प्रतिद्वन्दी डाक्टर शेखर कोइरालालाई पराजित गरेका हुन्। पुनः मतदानमा निर्वाचनमा सभापति पदका पहिलो चरणका अन्य प्रत्याशी नेताहरू प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङको समर्थनसहित देउवा विजयी भएका हुन्। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका देउवाको जन्म 2003 साल जेठ 31 गते डडेलधुराको आशी ग्राम 5 रुवा खोलामा भएको हो। उनी हाल बुढानीलकण्ठ नगरपालिका भद्रकालीमा बसोबास गर्दै आएका छन्। विक्रम सम्वत 2017 को राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर सक्रिय उनी विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका हुन्।
प्राथमिक शिक्षा गृह जिल्ला, माध्यमिक शिक्षा डोटी र उच्च शिक्षा काठमाडौँमा हासिल गरेका उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गरेका छन्। नेपाल विद्यार्थी सङ्घका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य देउवा राजनीति शास्त्रमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो हुन्। विक्रम सम्वत 2048, 2051, 2056 र 2074 का संसदीय निर्वाचनमा डडेलधुराबाट निर्वाचित उनी 2064 र 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा डडेलधुराका साथै कञ्चनपुर र कैलालीबाट समेत विजयी भएका थिए। विक्रम सम्वत 2048 मा गृहमन्त्री बनेका देउवाले हालसम्म गरी 5औं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका छन्। पहिलो पटक 2052 भदौ 26 देखि 2053 फागुन 26 गतेसम्म प्रधानमन्त्री भएका देउवा 2058 साउन 7 गतेदेखि 2059 असोज 18 गतेसम्म दोस्रो पटक प्रधानमन्त्री भएका थिए। सोही वर्ष असोज 18 मा उनलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले पदबाट बर्खास्त गरेका थिए। प्रधानमन्त्री देउवा 2061 साल जेठ 21 गते तेस्रो पटक प्रधानमन्त्री बनेपछि राजा ज्ञानेन्द्रले उनलाई 2061 साल माघ 19 गते पुनः पदबाट बर्खास्त गरेका थिए। प्रधानमन्त्री हुँदा उनले पिछडिएको भूभाग, सीमान्तकृत वर्ग, महिला, दलित, जनजाति र मधेसलाई राष्ट्रिय विकास प्रक्रियाको मूलधारमा ल्याउन कर्णाली, दलित, महिला, जनजाति, मधेस कदमजमको अवधारणा ल्याएर जनताको विश्वास जितेका थिए। उनकै पालामा विशेष वर्ग एवं समुदायको उत्थानका लागि राष्ट्रिय महिला आयोग, आदिवासी जनजाति आयोग, दलित आयोग जस्ता विभिन्न आयोग गठन भएका हुन्। पार्टीभित्रको कलह बढ्दै गएपछि 2059 सालमा कङ्ग्रेस विभाजन भई गठित नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका उनी सभापति बने। पछि विक्रम सम्वत 2064 मा कङ्ग्रेस र कङ्ग्रेस प्रजातान्त्रिकको एकतापछि उनी कङ्ग्रेसको वरिष्ठ नेता भएका थिए। त्यसपछि विक्रम सम्वत 2072 फागुन 24 मा सम्पन्न कङ्ग्रेसको 13औं महाधिवेशनमा उनी तत्कालीन कार्यवाहक सभापति रामचन्द्र पौडेललाई पराजित गर्दै सभापतिमा निर्वाचित भएका थिए। सभापति एवं पार्टी संसदीय दलका नेता देउवाले व्यवस्थापिका संसदको बैठकबाट 2074 साल जेठ 23 गते चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित भई नेपालको संविधान अनुसार संघीय संरचनाका 3 तहका निर्वाचन गराएका थिए। सभापति देउवा 2078 साल असार 29 गते 5औं पटक मुलुकको प्रधानमन्त्री नियुक्त भएका हुन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र नयाँ सरकार गठनको सम्बन्धमा परेका विभिन्न निवेदनमाथि सुनवाई गर्दै असार 28 गते स्थापनाको फैसलाका साथ उनलाई 2 दिनभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति कार्यालयका नाममा परमादेश जारी गरेको थियो। सन् 2008 देखि 2012 सम्म सोशलिस्ट इन्टरनेसनलका उपाध्यक्ष उनी सन् 2013 देखि उक्त संगठनको अन्तर्राष्ट्रिय उपाध्यक्ष छन्। प्रजातान्त्रिक आन्दोलनका क्रममा उनले पटक पटक गरी 10 वर्ष कारागार जीवन बिताएका थिए। कांग्रेसभित्र व्यथिति भए सशक्त रूपमा प्रस्तुत हुने संस्थापन इतर पक्षको चेतावनी, सभापतिमा पराजित भए पनि कुनै कुण्ठा नभएको कोइरालाको प्रश्नोक्ति। नेपाली कांग्रेसको सभापतिमा पराजित डाक्टर शेखर कोइरालाले आफूले हारे पनि कुनै पनि कुण्ठा नभएको बताएका छन्। महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिनको लागि काठमाडौँमा बुधबार आयोजना गरिएको कार्यक्रममा उनले पार्टीमा व्यथिति भए सशक्त रूपमा प्रस्तुत हुने बताए। आफूहरूले युवाका लागि अवसर खोलिदिएको उनले बताए। निरन्तर रूपमा कार्यकर्ताको घर दैलोमा पुग्ने कोइरालाको भनाइ छ। आफूहरू भागबण्डा र गुटबन्दीमा नलाग्ने तर काम गर्न नछोड्ने उनले बताए। ओडादेखि संघर्ष गर्दै महाधिवेशन प्रतिनिधि बनेका र आफूलाई मत दिएकाहरूलाई कहिले नबिर्सने उनले बताए। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ, जुन एजेन्डाहरू छ, त्यो अब स्थापित भएको छ। सँगसँगै युवा पुस्ताको लागि नेपाली कांग्रेसभित्र अवसर हामीहरूले खोलिदिएका छौँ। अब तपाईहरू निश्चिन्त ढङ्गले गाउँघरमा बस्दाखेरि ढुक्कले म नेपाली कांग्रेसको हुँ भनेर तपाईहरू बस्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। म आजैदेखि नेपाली कांग्रेसको रूपान्तरणको लागि लागिसकेको छु। निरन्तर रूपमा तपाईहरुको घर दैलोमा पुग्नेछु।
नेपाली कंग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदका उम्मेद्वार डाक्टर वीरेन्द्र रिजालले महाधिवेशनबाट सुन र पित्तल छुट्टिएको बताएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै रक्षा मन्त्री समेत रहेका डाक्टर रिजालले दुःखमा नै चरित्र पहिचान हुने बताए। विचारमा प्रतिनिधित्व नभएसम्म कंग्रेस हो, वास्तवमा कंग्रेस नहुने उनले बताए। आफूहरूले व्यक्तिको भाग नखोज्ने तर विचारको प्रतिनिधित्व हुनुपर्ने उनले प्रश्न पारे। निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, कांग्रेसको अनुहार कस्तो देखिन्छ त्यो महत्त्वपूर्ण हो। यो पालिको निर्वाचनको क्रममा, महाधिवेशनको क्रममा, नेता छान्ने क्रममा एउटा चिज चाहिँ पक्कै भएको छ, एउटा कुरा चाहिँ पक्कै भएको छ। अंग्रेजीमा एउटा भनाइ छ, एडभर्सिटीमा, अप्ठ्यारोमा, कठिनाइमा, दुःखमा चरित्र पहिचान हुन्छ भनेर। सोही कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता गगन थापाले नवनिर्वाचित सभापति देउवा अब गुटको सभापति बन्न नहुने बताएका छन्। नेपाली कंग्रेसलाई एकताबद्ध बनाएर लैजाने हो भने देउवा अब गुटको सभापति नभई सिंगो कंग्रेसको सभापति बन्न सक्नुपर्ने बताए। उनले आगामी निर्वाचनमा कंग्रेस एक्लैले निर्वाचन जित्न सक्ने हिसाबले अघि बढ्नु आवश्यक रहेको बताए। हाम्रो पार्टी सभापतिले बालुवाटारमा वा बुढालेकण्ठमा वा पार्टी कार्यालयमा अबदेखि गुटको बैठक राख्दिन र म गुटको बैठकमा बस्दिन भन्ने ठाउँबाट नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले 4 वर्ष देखेर 5 वर्ष देखेर आएको छु। हामी माथि रामचन्द्र पौडेलको कोठामा बस्थ्यौँ, तल पार्टी सभापतिजीको आफ्नै कोठाभित्र गुटको बैठक पहिला चल्थ्यो। हाक्काहाक्की देखादेखि कुनै अप्ठ्यारो नमानिकन हामीले गुटको बैठक सञ्चालन गर्यौँ। त्यो गुटको बैठकमा हामीले प्रवेश पाएनौँ। पार्टी सभापतिको गुट हुँदैन। कार्यक्रममा बोल्दै कंग्रेस नेता धनराज गुरुङले पूर्व महामन्त्री प्रकाशमान सिंह माथि कटाक्ष गरेका छन्। उपसभापतिका उम्मेद्वार समेत रहेका गुरुङले सिंह प्रति कटाक्ष गरेका हुन्। नेतृत्व परिवर्तनको नारा दिएर कंग्रेसको सभापतिमा चुनाव लडेका सिंहले दोस्रो चरणमा सभापतिका अर्का उम्मेद्वार शेरबहादुर देउवालाई समर्थन गरेका थिए। उपसभापतिका उम्मेद्वार गुरुङले मतमा आफूहरू कम भए पनि विचारले नहारेको बताए। चुनावमा आफूहरू फेल नभएको गुरुङले बताए। निवेदन गर्न चाहन्छु म कि हामी सदाचारको कुराको पक्षमा, निष्ठाको पक्षमा, आस्थाको पक्षमा, विचारको पक्षमा उभिएका छौँ। त्यसैले शेखर कोइरालाले आज मत गन्दै गर्दा, टाउको गन्दै गर्दाखेरि अलिकता कम भयो होला, तर हामी विचारले हारेका छैनौँ। विचारले जितेको छ, आस्थाले जितेको छ, निष्ठाले जितेको छ, सदाचारले जितेको छ। त्यसैले गणेशमानजी, किशुनजी, महेन्द्र नारायणजी, बिपी कोइराला रगतले मात्रै छोरो होइन, हामी सबै छोरा हौँ। हामी छोराका दावेदार हौँ, निष्ठाका दावेदारीहरू हौँ। त्यसकारणले निवेदन गर्न चाहन्छु, आज हामीले हारेका छैनौँ साथीहरू। यस्तै कंग्रेस नेता चन्द्र भण्डारीले सत्ता र शक्तिका निम्ति इतिहास बोकेका परिवारका खम्बाहरू ढलेको टिप्पणी गरेका छन्। सभापतिको दोस्रो चरणको चुनावमा प्रकाशमान सिंह र विमलेन्द्र निधिले सभापतिका उम्मेद्वार शेरबहादुर देउवालाई समर्थन गरेका थिए। 14औं महाधिवेशनले धेरै खम्बाहरू ढलेको उनको भनाइ छ। मैले भन्न चाहे, आज सत्ता छ, शक्ति छ। सत्ता र शक्तिका निम्ति कति ठुलो इतिहासका परिवारका खम्बाहरू ढल्दा रहेछन्, हात हल्लाएको तपाईँले देख्नुभयो। अब हामी यो 14औं अधिवेशनले धेरै खम्बाहरू ढलायो। अब 15औं अधिवेशनमा तपाईहरुले कसैलाई देख्न पर्ने छैन। कांग्रेसको दिल यही हलभित्र बाँकी छ। कार्यक्रममा बोल्दै कंग्रेसका नेता अर्जुन नरसिंह केसीले अहिले सचेत नभए कंग्रेस तस्करको पार्टी हुने बताएका छन्। पार्टी भित्रको निरंकुशता विरुद्ध लडिरहने उनको भनाइ छ। वाद प्रतिवाद र संवादको प्रक्रिया, विचारमा विविधता, सिद्धान्तमा प्रतिस्पर्धा र कहिलेकाहीँ व्यक्तित्वको टकराव जो हुन्छ, त्यो टकरावबाट निस्किने सौन्दर्य जुन हो त्यो लोकतन्त्र। त्यो लोकतन्त्रको प्रक्रियामा आज अनेक कठिनाइको बावजुद पनि, अनेक किसिमका चुनौतीको बावजुद पनि पार्टीलाई नीतिसङ्गत, विधिसङ्गत, आन्तरिक लोकतान्त्रिक पूर्ण र खुला पार्टीको रूपमा विकसित गर्नुपर्छ भनेर तपाईँ जो साथीहरूले हामीलाई सहयोग पुर्याउनु भयो, तमाम तपाईँ साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। यो जुन मत हामीले प्राप्त गरेका छौँ, त्यो मत
हाम्रो सामूहिक रूपबाट वैचारिक मत हो। कार्यक्रममा बोल्दै संस्थापन इतर समूहका नेताहरूले पार्टीमा सभापति देउवाले पार्टीमा व्यथिति भित्राउन खोजे सशक्त रूपमा प्रस्तुत हुन सुझाव दिएका थिए। दाहाल र नेपाल अस्थिरताको संवाहक बनेको एमाले अध्यक्ष ओलीको आरोप, माओवादी र समाजवादीसँग सहकार्य नगर्ने अडान। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको संवाहक शक्तिको रूपमा चित्रण गरेका छन्। अध्यक्ष ओलीले प्रचण्ड र नेपालकै कारण मुलुक स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दावी गरे। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति भवनमा बुधबार आयोजित पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै उहाँले कतिपय बाह्य शक्तिले मुलुकमा नियन्त्रित अस्थिरता मच्याउन क्रियाशील रहेको र त्यसको संवाहक शक्तिको रूपमा भने दाहाल र नेपालले काम गरिरहेको आरोप लगाए। अध्यक्ष ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि बताए। स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनु पर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन, किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका संवाहक शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्छ ती शक्तिहरू छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने त्यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ, त्यो एकीकरण सम्भवै छ। अध्यक्ष ओलीले दाहालले शेयर बजार ध्वस्त बनाउने गरी अभिव्यक्ति दिँदा पनि कोही नबोलेको भन्दै आपत्ति जनाए। उनले शेयरवालाहरूले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी प्रचण्डले सो अभिव्यक्ति दिएको अध्यक्ष ओलीको गम्भीर आरोप छ। शेयर लगानीकर्ता र सामान्य जनताको लगानी जे सुकै होस्, तर देशलाई बर्बाद पार्ने काममा दाहाल लगातार लागिरहँदा पनि कसैले विरोध समेत नगरेको ओलीको तर्क छ। शेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने शेयर बजार हुन्छ अरे। साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जाने भएछन् 2 स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि शेयर पुँजीमा जान्छ, शेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। 2 दिनमा शेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, शेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। कुन शेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भएदेखि ठोकिदिए उनले। ये चन्दा नै दोस्त बनाइदिनु, नरहे बाँस नबजे बाँस लजात भनेर बाँसै। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष दाहाल र पूर्व राजा ज्ञानेन्द्र शाह बीच विगतमा गोप्य साँठगाँठ भएको दावी समेत गरेका छन्। दाहालसँगको साँठगाँठकै कारण ज्ञानेन्द्रले माघ 19 को दिन शासन सत्ता हातमा लिएको ओलीको दावी छ। प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो? के सहमति भयो? कसका विरुद्ध सहमति भएको थियो? के सहमति भएको थियो? यस्ता सहमति, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा, लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने
नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जानेर त्यहाँ धुमधाम स्वागत। विराटनगर यहीँ काठमाडौँमा हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत। को थिए स्वागत गर्ने? कसरी युवा शक्तिलाई दुरुपयोग गरियो, कसरी गुमराहमा पारियो? अध्यक्ष ओलीले पार्टीका नेताहरूलाई सही विचार, व्यवहार र कार्यशैली अवलम्बन गर्दै देश र जनताको सेवामा समर्पित भएर लाग्न सचेत गराए। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ सक्रिय रहेको बताएकी छिन्। बुधबार जनकपुर पुगेकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्धत रहेको बताएकी हुन्। ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहंकारी व्यक्तिहरूको शिकार संसद बन्नुहुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताइन्। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उनको भनाइ छ। उनले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानून निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उनले उल्लेख गरिन्। केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्धत हुनुहुन्छ। त्यसकारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहंकारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँहरूले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन, आपराधिक क्रियाकलाप संसद विघटन गर्ने, त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न। तर सरकारले चाह्यो भने संसदमा आफ्नो बिजनेस गर्छ। हामीले आवश्यक कानुनहरू निर्माण गर्न पर्ने, आवश्यक नीति लिन पर्ने ठाउँमा चाहिँ सरकारले आफ्नो स्टेप चाहिँ लिन्छ। मन्त्री झाँक्रीले एमाले पार्टी दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको आरोप लगाइन्। एमालेको 10औं महाधिवेशनमा लोकतान्त्रिक अभ्यास नगर्नु र योग्यता नपुगेकाहरूलाई पार्टीको माथिल्लो तहमा लानुले एमाले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको पुष्टि भएको उनको भनाइ छ। चितवनमा भएको एमालेको 10औं महाधिवेशनले न विचारको क्षेत्रमा कुनै काम गर्यो, न संगठनको क्षेत्रमा रूपान्तरणको कुनै कुरा गर्यो, न त्यो विधान सम्मेलनले पारित गरेको त्यसको विधानको संरचनालाई कायम गर्यो, ताकि लोकतन्त्रको यति ठुलो उपहास सँगसँगै अहिले काङ्ग्रेसको महाधिवेशन भइरहेको छ। हेर्नुहोस्, वडा तहसम्मबाट काङ्ग्रेसले महाधिवेशनमा प्रतिनिधि महासमिति सदस्यहरू निर्वाचित गरेर गए। पहिलो राउन्डमा 51% भन्दा धेरै मत ल्याउन नसकेको कारणले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दोस्रो चरणको निर्वाचनबाट उहाँ सभापतिमा निर्वाचित हुनुभएको छ। काङ्ग्रेसको जतिको पनि लोकतान्त्रिक अभ्यास गरेन कि केपी ओलीको खल्तीबाट पार्टीका सदस्य नै नभएका, पार्टीको सदस्य भएर पनि महाधिवेशनको प्रतिनिधि हुने योग्यता नपुगेका मान्छेहरू धमाधम पार्टीको केन्द्रीय कमिटीमा मात्रै होइन, पदाधिकारीमा समेत, पोलिट ब्युरोमा समेत उहाँहरूको भर्ती केन्द्र गरेर एक प्रकारले दक्षिणपन्थी विसर्जनवादी बाटोमा केपी ओली नेतृत्वको पार्टी छ भनेर हामीले भन्दै गरेको कुरा उहाँहरूले 10औं महाधिवेशनबाट पुष्टि गर्नुभएको छ कि अब त्यो पार्टी निरन्तर ओह्रालो लाग्दैछ र नेपाली समाजको संरचना, वर्ग संरचना अनुसार श्रमजीवी सर्वहारा वर्गको ठुलो सङ्ख्या भएको नेपाली समाजमा त्यसको साँचो नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो। मन्त्री झाँक्रीले एमाले निरन्तर ओह्रालो लागेको जिकिर गरिन्। उनले श्रमजीवी सर्वहारा वर्गको साँचो नेतृत्व गर्ने पार्टी एकीकृत समाजवादी भएको दावी समेत गरिन्। चालु अधिवेशनबाट प्रदेश 2 को नामाकरण टुङ्ग्याउने मुख्यमन्त्रीको प्रतिबद्धता, लोकतान्त्रिक समाजवादीले माग्यो राउतको राजीनामा। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफूहरूको कमी कमजोरीका कारण प्रदेशको स्थायी राजधानी तथा नामाकरण हुन नसकेको बताएका छन्। बुधबार प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठकमा मुख्यमन्त्री राउतले प्रदेशको नाम र राजधानीको टुङ्गो यस अधिवेशनमा लगाउने प्रतिबद्धता व्यक्त गरे। मुख्यमन्त्री राउतले आफूहरूका लागि अन्तिम वर्ष रहेकाले हाउसले यसपटक निकास नदिए दुःखद हुने बताए। माननीय प्रतिपक्षी दलका आदरणीय नेताजीहरूलाई मेरो विशेष अनुरोध छ कि यसमा चाहिँ हामी अब यो राम्रा उद्देश्यको लागि हो, युनिभर्सिटी स्थापना एउटा राम्रो उद्देश्यको लागि हो, यसमा कहीँ कतै या कसैले हार्म गर्ने, कसैलाई नोक्सान पुर्याउने, कसैलाई केही मर्का पर्ने गरी हामी त्यस्ता उद्देश्यले ल्याएका छैनौँ। त्यसैले मलाई लाग्छ
कि हामीलाई हाम्रो भनेको पोटेन्सियलिटी भनेको हाम्रो भनेको सबल पक्ष भनेको के रहेछ भने अब मलाई लाग्छ हाम्रो सबल पक्ष रहेछ कि अहिलेको अवस्थामा हामीहरू यसलाई निकास दिन सक्यौँ भने यो छिटो प्रक्रियाबाट टुङ्गिन्छ र अन्य यसका चाहिँ प्रोसिड्युरहरू अन्य कामहरू पनि अगाडि बढ्छ। प्रदेशसभा बैठकमा बोल्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रदेश 2 संसदीय दलका नेता जितेन्द्र सुनालले राजीनामा दिएर मार्ग प्रशस्त गर्न मुख्यमन्त्री लालबाबु राउतलाई सुझाव दिए। नेता सुनालले मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत वितरण गर्न खरिद गरिएको साइकलमा भ्रष्टाचार भएको अख्तियारको पहिलो चरणको अनुसन्धानले ठहर गरिसकेकाले राजीनामा दिन भनेका हुन्। अथक प्रयास से संघीय लोकतांत्रिक गणतंत्रात्मक व्यवस्था को हमने प्राप्त किया है। हम सब जानते हैं कि संघीयता की जननी रही है प्रदेश नंबर 2। प्रांतीयता के लिए, संघीयता के लिए हम लोगों ने देश में नेतृत्वदायी भूमिका निर्वाह किया है। तो हमारा एक कर्तव्य बन जाता है कि उसको संस्थागत करने में, उसको व्यवस्थापन करने में, उसके कल्चर को, उसके संस्कार और संस्कृति को स्थापित करने में भी हम उसी प्रकार के हम व्यवहार चरित्र प्रदर्शन करें। उनले कृषि विश्वविद्यालय र प्राविधिक विश्वविद्यालय सम्बन्धी जारी अध्यादेश फिर्ता लिन समेत प्रदेश सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस हप्ताव्यापी रूपमा मनाइने, वैदेशिक रोजगारमा हुने ठगी निरुत्साहित गर्ने सरकारको लक्ष्य। यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाइने भएको छ। हरेक वर्ष डिसेम्बर 18 का दिन मनाइँदै आएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस यस वर्ष पनि विभिन्न कार्यक्रम गरी सप्ताहव्यापी रूपमा मनाउन लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तथा अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस 2021 मूल समारोह समितिका अध्यक्ष एक नारायण अर्यालले जानकारी दिए। यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको मूल नारा हार्नेसिङ द पोटेन्सियल अफ ह्युमन मोबिलिटी तय गरी अन्तर्राष्ट्रिय स्तरमा मनाइँदैछ। राष्ट्रिय रूपमा सचेत, सिपमूलक र सुरक्षित रोजगार मर्यादित श्रम आप्रवासनको मूल आधार तय गरी मनाइने भएको छ। दिवस डिसेम्बर 18 को दिन रहेको भए पनि डिसेम्बर 16 देखि डिसेम्बर 22 सम्म तीनै तहको सरकार आप्रवासको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरू समेतको सहभागितामा सप्ताहव्यापी रूपमा मनाउन लागि मूल समारोह समितिका अध्यक्ष एक नारायण अर्यालले जानकारी दिए। हाम्रो नेपालले अन्तर्राष्ट्रिय हिसाबमा कमिटमेन्ट गरिसकेको छ आप्रवासन कामदारहरूको हकितको सन्दर्भको कुरालाई, र 18 डिसेम्बरलाई चाहिँ इन्टरनेसनली आप्रवासन कामदारको दिवसको सन्दर्भलाई लिएर हामीले अन्तर्राष्ट्रिय हिसाबमा मनाउँदैछ भने हामीले चाहिँ सप्ताहव्यापी हिसाबमा चाहिँ 16 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ प्रदेश सङ्घ प्रदेश र स्थानीय तहसम्मै हामीले विभिन्न कार्यक्रमहरू गरेर मनाउँदैछौँ। यसमा चाहिँ यही आप्रवासनको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूको सहयोगमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, विशेष गरी श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय र चाहिँ रोजगार प्रबन्धन बोर्डको चाहिँ समन्वयमा चाहिँ यी सबै कार्यक्रमहरू चाहिँ सम्पन्न हुनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव समेत रहेका अध्यक्ष अर्यालले विश्वका 110 मुलुकमा वैधानिक रूपमा नेपालीहरू पुगेका र विभिन्न माध्यमले पुगेका गरी 172 मुलुकमा नेपालीहरू रहेको उल्लेख गरे। आप्रवासनमा रहेका नेपालीहरूले भोगेको समस्याको सम्बन्धमा सरकारले सहजीकरण गरिरहेको उनले बताए। सरकारले नयाँ नयाँ गन्तव्य र वैदेशिक रोजगारको अवसर खोजिरहेको उनको भनाइ छ। हाम्रो एम्बेसीहरूले चाहिँ उहाँहरूलाई कोअर्डिनेसन गरेको कुराहरू इत्यादि विषयका केही प्रोसिड्युरल प्रब्लमहरू पनि छन्। ती कुराहरूलाई पनि नेपाल सरकारको तर्फबाट सहजीकरण भएकै छ। अहिले चाहिँ सरकारले नयाँ नयाँ गन्तव्य र नयाँ नयाँ चाहिँ वैदेशिक रोजगारको अवसर खोज्ने तर्खरमा छ। कोभिडको कारणले गर्दाखेरि केही चाहिँ हाम्रा श्रमिक दाजुभाइहरू रिटर्न हुनुभयो, उहाँहरूलाई चाहिँ रिइन्टिग्रेसनको कार्यक्रममा चाहिँ हामीले कसरी इन्भल्भ गराउन सकिन्छ भनेर चाहिँ
हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमसँग चाहिँ टाइअप गर्ने सोच चाहिँ सरकारले राखेको छ। सरकारले वैदेशिक रोजगारलाई प्रविधि मैत्री बनाउने उनले बताए। वैदेशिक रोजगारीको सम्बन्धमा हुने कुनै पनि प्रकारको ठगीलाई नियन्त्रण गर्नको लागि मन्त्रालयले र्यापिड रेस्पोन्स टिम नै गठन गरेको पनि उनले बताए। राखेपका सदस्य सचिव सिलवाललाई पुनर्बहाली गर्न सर्वोच्चको अन्तरिम आदेश। नवनियुक्त सदस्य सचिव घिसिङलाई काम गर्न रोक। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाललाई पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको छ। सरकारको निर्णय विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै अदालतले सिलवाललाई पुरानै अवस्थामा काम गर्न दिन आदेश दिएको हो। अदालतले युवा तथा खेलकुद मन्त्रालयले नियुक्त गरेका नयाँ सदस्य सचिव टङ्कलाल घिसिङलाई समेत काम गर्न नदिन आदेशमा उल्लेख गरेको छ। सरकारले कार्तिक 1 गते सिलवाललाई सदस्य सचिवबाट पदमुक्त गर्ने निर्णय गरेको थियो। सदस्य सचिवबाट आफूलाई पदमुक्त गर्ने निर्णय गैर कानूनी रहेको दावी गर्दै सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सिलवाललाई पदमुक्तको निर्णय गरेको सरकारले मङ्सिर 13 गते राखेपको सदस्य सचिवमा टङ्कलाल घिसिङलाई नियुक्त गरेको थियो। र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा नेपालको शानदार जित। श्रीलङ्का 6-0 गोल अन्तरले पराजित। युनाइटेड अरब इमिरेट्स युएईमा आयोजना हुने एसीसी U19 एसिया कपका लागि नेपाली युवा खेलाडीले तयारीलाई तीव्रता दिइरहेको छ। उमेर समूहका प्रतियोगितामा कुनै समय बलियो राष्ट्रको परिचय पाएको नेपालले प्रतियोगितामा बलिया राष्ट्रसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकप पछिकै ठूलो प्रतियोगिता रूपमा हेरिने एसिया कपमा नेपालले राम्रो नतिजा निकाल्ने लक्ष्यका साथ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा तयारीलाई तीव्रता दिइरहेको छ। कोरोना महामारीका कारण तय भएका केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नसकेको अवस्थामा नेपालले झण्डै 2 वर्षपछि अन्तर्राष्ट्रिय भ्रमण गर्न लागेको हो। नेपाली टोलीलाई प्रशिक्षण गराइरहेका प्रशिक्षक वसन्त साई ठकुरीले छोटो समयको तयारीलाई उपलब्धिमूलक बनाउने लक्ष्यका साथ खेलाडीले मेहनत गरिरहेको र सेमी फाइनलसम्म लक्ष्य भएको बताए। एसिया कप भनेको लगभग तपाईको एसिया राष्ट्रभित्रका सबै टेस्ट नेसन कन्ट्रीहरू छन् हैन। उनीहरूको निश्चित रूपले तयारी राम्रो भएको हुन्छ। यो एसिया कपलाई पनि उनीहरूले तयारीको रूपमा लिएको छन्, किनभने उनीहरू वर्ल्ड कप खेल्न जाँदैछन् वेस्ट इन्डिज। त्यही हुनाले उहाँहरूको तयारी त निश्चित रूपले राम्रो हुन्छ हैन। हामीभन्दा बलिया राष्ट्र पनि हुन् र भोलिका दिनमा चाहिँ नि आफ्नो कन्ट्रीबाट रिप्रेजेन्ट गर्ने खेलाडीहरू यही अन्डर 19 बाट निस्किने हो टेस्ट नेसनहरूको। त्यही हुनाले एउटा चुनौती त छ निश्चित रूपले हैन। त्यही पनि युवा टिम छ हाम्रो, युवा टिम भएको हुनाले जोस जागर छ र यो जोस जागर चाहिँ नि सही दिशामा केन्द्रित भएको खण्डमा त्यो बलिया राष्ट्रलाई पनि हामी पछि पारेर सेमी फाइनलसम्म पुग्ने हामी चाहिँ नि प्रयास चाहिँ नि गर्नेछौँ। हालै सम्पन्न YYU19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट टोलीमा अटाएका खेलाडीहरूले कम्तीमा पनि 6 खेल खेल्न पाएका कारण तयारीमा सहयोग पुगेको शाहीले औलाएका छन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भएको प्रतियोगिताले युवा खेलाडीलाई खेल सुधारका लागि निकै सहयोग पुगेको भन्दै प्रशिक्षक शाहीले युवा खेलाडीहरू रहेका कारण टिम सन्तुलित रहेको र बलियो राष्ट्रसँग राम्रो चुनौती दिनेमा आशावादी छन्। मुख्य प्रशिक्षक शाहीले U19 प्रतियोगितामा राम्रो ब्याटिङ गरेका खेलाडीहरू टिम समेटिएको भन्दै ब्याटिङ पक्षमा कमजोरी नभएको बताए। बलियो पक्ष त लगभग बलिङ र ब्याटिङ लगभग उस्तै छ, समानै छ। त्यही पनि YYU19 जुन चाहिँ नि नेसनल टुर्नामेन्ट भयो त्यसमा पनि तपाईँले देख्नुभयो धेरै सेन्चुरिज लाग्यो, 50हरू लाग्यो हैन। रन बन्यो, जे होस् राम्रै रन बनिरहेछ। यस्तो यतिको रन चाहिँ नि प्राय निस्किँदैन नेसनल गेमहरूमा हैन। यो युवा खेलाडीहरूले चाहिँ नि निकालिरहेछ त्यति रन। त्यसले गर्दा ब्याटिङ चाहिँ नि अलिकति राम्रै पक्ष देखिरहेको छु हैन। अनि बलिङ पनि ठिक छ, तर अलिकति सायद मलाई लाग्छ यो कोभिडले गर्दा हो, खेलाडीहरू त्यति फिट देखिँदैन, त्यति लगातार ट्रेनिङ नभएको हुनाले, फिटनेसमा काम नगरेको हुनाले अलिकति कमजोर पक्ष भनेको यिनीहरूको चाहिँ नि फिटनेस र फिल्डिङै हो। त्यो पनि आउने केही दिनमा हामीले सुधारेर लिएर जान्छौँ। प्रतियोगितामा सहभागी हुने नेपाली टोलीका लागि बलिया राष्ट्रसँग खेल्नु एउटा अवसरको रूपमा हेरिएको छ। समूह चरण पार गरे नेपालले अन्य एसियाली सुपर पावर टेस्ट राष्ट्रहरू जस्तै भारत, पाकिस्तान वा अफगानिस्तानको सामना गर्नेछ। नेपाली टोलीका प्रभावशाली खेलाडी देव खनाल पनि प्रशिक्षकले
आयोजकले भने जस्तै अहिलेको टोलीमा दुवै ब्याटिङ र बलिङ पक्षमा सबल भएको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी छन्। हालै सम्पन्न YYU19 प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका देव खनालले व्यक्तिगत प्रदर्शनलाई प्रतियोगिताले राम्रो गर्न हौसला मिलेको बताए। भनौँ न एउटा टेस्ट प्लेइङ नेसन्सहरू छ, उता श्रीलङ्का छ, बङ्गलादेश छ होइन। अब तिनीहरूको अगेन्स्ट हाम्रो रेकर्ड पनि राम्रो छ पहिलाको, त्यही भएर एकदम राम्रो छ। कन्फिडेन्स होइन कि पहिलाको रेकर्ड्सहरूलाई अझै बेटर गरौँ भन्ने होइन। अनि सबै एकदम राम्रो पम्प्ड अप छन् अनि एकदम राम्रो टुर्नामेन्ट हुन्छ जस्तो लाग्छ। ट्रेनिङ राम्रै भइरहेछ होइन। अब सबै बोइजहरू सबै राम्रो छन् होइन। अनि 20 जना जो आएको छ सबै राम्रो पर्फर्मेन्स गरेर आइरहेछ, त्यही भएर एकदम राम्रो ट्रेनिङ चलिरहेको। कलाम सर, जगत सर होइन, बसन्त गुरु सबले एकदम राम्रो एफर्ट हालिरहेको। पर्सनली म एउटा कुरामा वर्क गर्नुपर्ने छ होइन, उसमा चाहिँ म वर्क गरिरहेको छु अनि राम्रै भइरहेछ भनौँ। अर्का खेलाडी शेर मल्लले घरेलु प्रतियोगितामा गरेको प्रदर्शनलाई अन्तर्राष्ट्रिय खेलमा पनि निरन्तरता दिँदै टोलीलाई सुखद नतिजा दिलाउन सहयोग गर्ने बताए। वर्षाका कारण विश्वकप छनौट खेल गुमाएको पीडालाई भुलाउ लक्ष्य र आइसिसीलाई दावेदार टोली गुमाउन परेको सन्देश दिन चाहेको बताए। पहिलोचोटि त हाम्रो अन्डर 19 लेभलले चाहिँ मलाई लाग्छ जहाँसम्म हामीले अहिलेसम्म राम्रो क्रिकेट खेलेको होइन। अनि जो वर्ल्ड कप एउटा मिस भयो, हामी 1 रनले अब पानीले चाहिँ डिस्टर्ब गर्यो। त्यसपछि हामीले योपालिको वर्ल्ड कप क्वालिफायर खेल्न पाएनौँ। मलाई यसम्म योपालि हाम्रो यति राम्रो टिम चाहिँ मलाई विश्वास छ कि हामीहरू योपालि क्वालिफाई हुन्थ्यौँ। अनि राम्रो टिम चाहिँ हामी त्यो 2019 देखि हामीहरू त्यसको प्रिपेरेसन गरिरहेको थियौँ। अनि हामीलाई विनोद सरले चाहिँ तयारी गराउँदै हुनुहुन्थ्यो। भित्रदेखि पनि सरले मोटिभेसन गरेर हाम्रो राम्रो हामी लयमा थियौँ। मतलब आफूले भित्रदेखि हुन्छ नि प्रिपेरेसनमा थियौँ। हामीलाई थियो कि त्यो हामीले नि चान्स गुमायौँ अब कोभिडको लाग्दा। ठिकै छ, अब हामीको लागि एसिया कप एउटा अपर्च्युनिटी हो कि हामीहरू मतलब वर्ल्ड कपमा डिजर्भ गर्थ्यौँ भनेर देखाउने। अनि मलाई बिलिभ छ कि हामीहरू योपालि एसिया कपमा राम्रो गरेर अनि आइसिसीलाई पनि देखाउने छौँ कि मतलब एउटा टिमले चाहिँ वर्ल्ड कप मिस गर्यो भन्ने चाहिँ महसुस गराउँछौँ जस्तो लाग्छ हामीहरू राम्रो गरेर। डिसेम्बर 23बाट युएमा हुने प्रतियोगितामा 8 टोली 1 दिवसीय संरचनामा प्रतिस्पर्धा गर्नेछन्। आयोजकले सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराउँदैछन्, जस अन्तर्गत नेपाल समूह बी मा रहेको छ। समूह बी अन्तर्गत नेपालले आफ्नो पहिलो खेल बङ्गलादेश विरुद्ध डिसेम्बर 23 युनाइटेड अरब इमिरेट्सको शारजाहमा खेल्नेछ।